स्वाइन फ्लू भनियो त भन्दाखेरि बङ्गुर त हामीले स्वाइन पनि भन्ने गरिन्छ र बङ्गुर भनेको मेन इन्डेमिक स्वाइन फ्लूको लागि मेन इन्डेमिक भने बङ्गुर हो. बङ्गुरमा चाहिँ यो विशेष गरेर पाइन्छ. त्यही भएर यो भाइरसलाई यसलाई हामीले स्वाइन फ्लू भनिन्छ. र यदि बङ्गुरमा स्वाइन इन्फ्लुएन्जा भाइरस लाग्यो भने कस्तो हुन्छ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ. यदि बङ्गुरमा स्वाइन इन्फ्लुएन्जा लाग्यो भने बङ्गुरमा ज्वरो आउने हुन ज्वरो आउन सक्दछ. जस्तै ज्वरो आउँछ त्यसमा, तर म्याक्सिमम् ज्वरो आउँछ त्यसमा पनि हामीलाई लाग्यो जस्तै रुवा लाग्ने त्यसले पनि फुट्ने गर्दछ. र त्यसबाट निस्केका रियालहरू त्यसबाट निस्केका सियानका कणहरू जब हामीसँग कुनै माध्यमबाट कन्ट्याक्टमा आउँछ तब हामीमा सर्न सक्दछ. र जब स्वाइनमा अथवा बङ्गुरमा यो लाग्छ तब त्यसमा फिभर हुने, वेट लस हुने, त्यसको प्रपर ग्रोथ नहुने, त्यसरी नै त्यसमा डायरिया पनि हुन सक्दछ. अब यसपछि यो कसरी फैलिन्छ, यो अन्त कसरी सर्छ भनेर तपाईँहरूलाई थप जानकारी दिनको लागि मेरा मित्र गोपाल यहाँ आउँदै हुनुहुन्छ. अब स्वाइन फ्लू एउटा प्राणी हत्या त हो नै, यो कसरी सर्छ त हाम्रो बाहिर एउटा सुँगुरमा पाइने भाइरस अब मान्छेको शरीरमा कसरी प्रवेश गर्छ भन्ने चाहन्छु. सर्वप्रथम त स्वाइन फ्लू इन्फेक्टेड सुँगुरलाई जब कुनै ठाउँमा सुँगुर पालन गरेको ठाउँमा जब सुँगुर स्वाइन फ्लूबाट इन्फेक्टेड हुन्छ मान्छे त्यहाँ स्याहार सुपार गर्न मान्छेहरू गइरहेको हुन्छ. सुँगुरको मासुलाई मार्केटमा पनि लिएर गइरहेको हुन्छ, मार्केटमा पनि आउँछ मान्छेले त्यसलाई पकाएर खाँदाखेरि पनि प्रपरली पकाएर खायो राम्रोसँग पकाएर खाएन भने त्यति बेला पनि ती भाइरसहरू मान्छेसँग सर्न सक्छ मान्छेमा लाग्न सक्छ. त्यसै गरेर अर्को सर्ने माध्यम भनेको ड्रपलेट इन्फेक्सन, हावाबाट मान्छेसँग मान्छे सम्पर्क हुँदाखेरि यो सर्ने गर्छ. हामी कुनै पनि मान्छे जब स्वाइन फ्लू भाइरसबाट इन्फेक्टेड हुन्छ त्यो मान्छेले श्वास प्रश्वास गर्ने क्रममा ब्रिदिङ गर्दै जाने क्रममा ब्रिदिङमा हावा फाल्दाखेरि ढोका ससाना कणहरू हावामा निस्कन्छन् जसमा टन्ने भाइरसहरू स्वाइन फ्लूका भाइरसहरू प्रशस्त मात्रामा आउँछन्. जुन भाइरसहरू युक्त हावा कस्तो मान्छेले फेरि स्वस्थ मान्छे गएर त्यो हावा लियो भने त्यति बेला स्वाइन फ्लू भाइरस रेस्पिरेटरी ट्र्याक्ट हुँदै लङ्गसम्म पुगेर त्यसपछि मान्छेलाई इन्फेक्ट गर्न सक्छ. त्यहाँ सर्ने भनेको त्यही नै दुईवटा माध्यमबाट हो. एउटा भनेको सुँगुरबाट डाइरेक्ट कन्ट्याक्ट हुँदाखेरि स्वाइन फ्लू इन्फेक्टेड सुँगुरबाट सर्छ भने अर्को व्यक्तिहरूबाट सम्पर्कमा आउँदाखेरि र स्वाइन फ्लूको हावाको माध्यमबाट र सम्पर्कको माध्यमबाट सर्छ. यसरी सर्छ भने हामी यसबाट कसरी बस्ने त बस्नु छ स्वाइन फ्लू इन्फेक्सनबाट हामीलाई अनि हामी कसरी बस्ने स्वाइन फ्लू इन्फेक्सन. सबैभन्दा पहिलो कुरा त जब मान्छे स्वाइन फ्लूबाट इन्फेक्टेड हुन्छ त्यति बेला त्यो मान्छेले अथवा जो मान्छेलाई रुवा खोकी लागिरहेको हुन्छ त्यसले भने त्यति बेला स्वाइन फ्लूका भाइरसहरू प्रशस्त मात्रामा हावा फैलन्छ र मान्छे भएका मान्छेले श्वास प्रश्वास गर्दाखेरि त्यही हावा लिने बित्तिकै त्यो मान्छे फेरि पनि इन्फेक्टेड हुन्छ. त्यो भएर जहिले पनि हामीले हुँदाखेरि हाच्छौँ गर्दाखेरि बिमारले मौसम गर्छ. त्यसै गरी हामी बाहिर जुन समय त आउँछ विभिन्न कुराहरू चलाउँछौँ हावामा त्यसपछि घर आएपछि जौँसीमा हामीले हातमा आफ्नो हेर्दाखेरि आँखाले फोहोर देख्दैनौँ त्यसमा कहिले पनि हामीले पानी विकास गरेर आउँदैनौँ. त्यो एउटा हाम्रो सबैका नराम्रो बाजे गइरहेको छ. भाइरस यति सानो हुन्छ सामान्य माइक्रोस्कोपले हेर्दा पनि देखिँदैन भने हाम्रो आँखाले कति देख्न सक्छ. त्यो भएर जहिले पनि बाहिर गएर आइसकेपछि घरमा आएर आफ्नो हात धुने बानी कहिले पनि छुट्याउनु हुँदैन, साबुन पानीले राम्रोसँग हात सफा गर्न सक्नुहुन्छ. त्यसै गरी सकेसम्म जतिसम्म सम्भव छ हामीले अरू तेस्रो व्यक्तिबाट डिस्टेन्स राख्नु नै राम्रो हुन्छ. किन भन्दा त्यो मान्छेबाट पनि सर्ने हुनाले सकेसम्म बाहिर निस्किने अलिकति आइसोलेट भएर बस्ने, नगएर पनि हुने ठाउँमा नजाने, स्कुल आएर पढ्नु छ पढ्न खोजे तर नगएर पनि हुने ठाउँमा हुन्छ नजाँदाखेरि हुन्छ नजाने, त्यस्तो काम चाहिँ हामीले गर्नुपर्छ. त्यसपछि त्यही गरी भइहाल्यो भने डक्टरकोमा जाने, डक्टरकोमा कोही पनि बिरामी छ रुवा खोकी
कुराहरू तिनीहरूलाई पनि एकदमै राम्रोसँग एक्सपोज गरिदिएको छ। त्यसैले अब सर्जिकल मास्क युज गर्नु पनि एउटा राम्रो उपाय हो। कतै बाहिर जानु छ कतै जानु छ भने सर्जिकल मास्क युज गरेर गयो भने त्यस्तै 99% तर सर्जिकल मास्क मार्केटमा पाउनु पनि अलिकति गाह्रो हो, अलिक सर्टेज भइरहेको छ र अलिकति महँगो पनि हुने हुनाले सबैले अफोर्ड गर्न नसक्ने स्थिति हुनसक्छ। त्यसको सट्टामा हामीले एक हप्ताको मास्क र पेपर मास्क युज गऱ्यौँ भने पनि त्यसले पनि केही हदसम्म स्वाइन बचाउँछ। र कपडाको मास्क र पेपर मास्क युज गर्ने क्रममा एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा पेपर मास्कले कहिले पनि युज गर्नु हुँदैन, सिधालाई थ्रो गरेर पार्नुपर्छ, युज गर्नु हुँदैन। अब त्यससँगै लागिसकेपछि साइलेन्सिङ जसमा के हुन्छ भन्ने कुरामा प्रकाश पार्नलाई मसँग मेरो नाम सबैबाट र म तपाईँहरूलाई अब यो स्वाइन फ्लू लाग्यो भनेर स्वाइन फ्लू लागिसकेपछि लक्षणहरू के हुन्छ भनेर प्रकाश पार्न चाहे। पहिला सुरुमा त हामीलाई थकाइ लाग्ने हुन्छ, स्वाइन फ्लू जब हाम्रो शरीरमा सास प्रश्वासबाट भित्र जान्छ तब थकाइ लाग्छ, टुक्का लाग्ने, फिभर हुने, यस्तो कन्डिसन। त्यसपछि साइकोलोजिकल भनेको लेथर्जी ल्याक अफ एपिटाइट, भोक नलाग्ने, हामीलाई अत्याधिक भोक पनि लाग्दैन, खान सकिन्न, खाना रुच्दैन। अनि रेस्पिरेटरी मेन भनेको चाहिँ रेस्पिरेटरी भनेको श्वास प्रश्वासबाट छिर्छ नि त, छिरिसकेपछि चाहिँ मेन भनेको कज गर्ने हो हामीलाई रुगा लाग्ने, अत्याधिक पानी बगिराख्ने भनौँ न, रुगा लाग्दाखेरि पानी बग्छ हो त्यस्तो हुन्छ। त्यसपछि घाँटी खस्खसाउने, अनि यसले चाहिँ गइसकेपछि मेनली इन्फेक्ट गर्ने भनेको चाहिँ लङ्सलाई, फोक्सोलाई गएर मेनली इन्फेक्ट गर्छ होइन। अनि खोकी लागिराख्ने, बेला बेला खोकी राख्ने, अनि लगातार खोकी लाग्न सक्छ, बेला बेला खोकी पनि लाग्न सक्छ। अनि अर्को भनेको मेन गइसकेपछि हाम्रो इन्टेस्टाइन भनिसकेपछि आन्द्रा आन्द्राहरूबाट चाहिँ गरादेखि इन्फेक्ट गर्न सक्छ, इन्फेक्ट गरिसकेपछि डाइरिया हुनसक्छ, त्यसले गर्दाखेरि मांसपेशी देखिने हुनसक्छ, झाडा पाखा लागिराख्ने हुनसक्छ, अनि खाना नरुचिसकेपछि त बान्ता बान्ता पनि हुनसक्छ, त बान्ता आउँछ एउटा अर्को केस हुनसक्छ। अनि नजी हालेको रिगाटा लागिराख्ने, र अब साइन्स अब यो भाइरसले चाहिँ कसरी काम गर्छ भन्ने बारे मेरो साथी महेन्द्र अधिकारीले म सबैलाई म चाहिँ महेन्द्र अधिकारी र तपाईँहरूलाई म अब भाइरस जस्तै स्वाइन फ्लू भनेको भाइरसको कारणले गर्दा लागेको हो है, त्यस कारणले कुनै पनि भाइरस स्वाइन फ्लूको भाइरसलाई शरीरभित्र इन्टर गरिसकेपछि त्यसले आफ्नो काम कसरी देखाउँछ, शरीरमा विभिन्न सिम्टमहरू देखिसक्यो, थकाइ लाग्यो, भोक लाग्यो, त्यो के कारणले गर्दा देखिएको हो, त्यसको चाहिँ असर के कारण हुँदाखेरि भाइरसभित्र छिरिसकेपछि के असरहरू देखिएको हो, कसरी देखिएको भन्ने कुरामा चाहिँ म प्रकाश पार्छु है। त सुरुमा जस्तै यो स्वाइन फ्लू भनेको एउटा चाहिँ रेस्पाइरेटरी डिजिज, एउटा श्वास प्रश्वासमा असर पार्ने समस्या भएको हुनाले सुरुमा यो नाक र मुखको थ्रुबाट नै यो श्वास प्रश्वासको नली हो, जुन एउटा च्याकिया भन्ने श्वास नली हुन्छ यसरी सिधै गएको हुन्छ, तर यहाँबाट चाहिँ लङमा गएको हुन्छ, त्यहाँ भएको सेलहरूलाई अब यो स्वाइन फ्लू भाइरसले इन्फेक्ट गर्छ। सुरुमा चाहिँ भाइरस अब जस्तो सेलहरू चाहिँ लाइनिङ हुन्छ नि, छेउछेउमा घेरा हुन्छ, हल्का सुन है, लाइनिङमा भएको सेलहरूमा भाइरस अब इन्टर गर्छ, धेरै भाइरस मल्टिप्लाई हुँदै गएर भाइरसहरू धेरै मल्टिप्लाई हुँदै गएर नम्बर धेरै भयो भने त्यो सेलले अब क्यारी गर्न सक्दैन, बङ्गो सेल फुट्छ हो, त्यस कारणले अब के हुन्छ भने लङमा त तिमीहरूलाई थाहा छ कि छैन, हटबाट ब्लड लङमा जान्छ, लङबाट फेरि कहाँ आउँछ हटमा हो, हो त्योबाट तिमीलाई त्यो शुद्ध रगत र प्योर ब्लड प्योर ब्लड बनाउने कुरा हुन्छ नि, हो त्यस्तो खालको क्यारी गर्ने ब्लड रहेछ जति पनि हुन्छ लङमा, ती ब्लड रहेछ भाइरस एट्याक गर्ने त्यहाँको सेलहरूलाई एट्याक गर्ने
एक मिनट
भाइरस हुन सक्छ म चाहिँ खुदी भित्र जान सक्छु बुझ्यौ नि त्यस कारणले गर्दा बाहिर गइसकेको त पछि त कन्ट्याक्ट भइसकेको अलिक राम्रोसँग हात चालु मान्न भइसकेपछि बल्ल पाल्छ युज गर्ने तर विशिष्ट गरेर बसेको हात चाहिँ गर्ने अहिले मास्क लगाएर बोल्नु मिल्दैन नि त है Thank you.